नमस्कार। विश्वकर्मा जातिको मुक्तिको लागि मुक्तिका खातिर आज यहाँ छलफलमा भाग लिन उपस्थित हुनुभएका सम्पूर्ण अग्रज तथा मेरा अभियन्ता साथीहरूमा म टेकबहादुर विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालको विशिष्ट सदस्यको तर्फबाट हार्दिक अभिवादन। हामीलाई थाहा छ कि नेपाली समाजमा निर्माणका विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै आएको एक जाति विश्वकर्मा जातिको मुक्तिका लागि आजभन्दा करिब 7 दशक अगाडिदेखि सर्वजित विश्वकर्मा तथा उहाँका समकालीन अभियन्ताहरूले थालनी गर्नुभएको मुक्तिको प्रश्न आजसम्म टुङ्गोमा पुगेको छैन। यद्यपि देशले धेरै राजनीतिक र सामाजिक परिवर्तनका खुड्किलोहरू पार गरिसकेको छ। हामीलाई थाहै छ कि विभिन्न चरणमा हाम्रा विभिन्न अभियन्ताहरू, हाम्रा विभिन्न अग्रजहरूले आफ्नो क्षेत्रबाट विभिन्न तवरले यस जातिको मुक्तिको खातिर विभिन्न योगदानहरू पुर्याउँदै आउनुभएको छ। त्यसैले गर्दा नै आज विगतका समयभन्दा यस जातिले केही न केही रूपमा आफूलाई परिमार्जन पाइसकेको छ। यद्यपि अब हामीले ती परम्परागत रूपमा हाम्रा अभियन्ताहरूबाट पुर्याउँदै आएका योगदानहरूलाई पनि हामीले सङ्कलित गर्दै हाम्रो यस अभियानलाई विश्व अभियानसँग विश्वमा सामाजिक विकासका अभियानहरूसँग, सामाजिक विकासका मान्यताहरूसँग जोडेर हाम्रो यस अभियानलाई नयाँ सिराबाट अगाडि लैजानुपर्छ भन्ने मान्यता राखेर नै विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालको स्थापना भएको र सुरुवात भएको अहिले लगभग 2 वर्ष बितिसकेको कुरा पनि यहाँहरूमाझ मैले पस्कन चाहन्छु। र हामीले यहाँहरूलाई लाग्न सक्छ हामीले यो लामो समयसम्म पनि यसलाई कुन ढङ्गबाट अगाडि बढाउने भनेर एउटा प्रशासनिक रूपमा अगाडि नबढाइसकेको कुरा पनि यहाँहरूलाई मनमा खड्किएको हुनसक्छ। तर वास्तविक रूपमा यस जातिको मुक्तिका लागि हामीले कुन कोणबाट, कुन सिराबाट लैजानुपर्छ र यस मुक्तिलाई सम्भव भएसम्म विश्वकर्मा जातिमा अहिले रहनुभएका विभिन्न हाम्रा अभियन्ताहरू, विज्ञहरूको भनाइ, सल्लाह र उहाँहरूको परामर्श र उहाँहरूले दिएको मार्गदर्शनलाई हामी अगाडि बढाएर लैजानुपर्छ भन्ने भावनाका साथमा हामीले अहिले एउटा नयाँ कोणबाट हामी छलफल अगाडि बढाउन गइरहेका छौँ। र यस जातिको मुक्तिको लागि हामीले पहिले नै यहाँ उल्लेख गरिएको चाहिँ विश्वव्यापी मान्यता तथा अभ्यासहरूलाई कसरी अगाडि लैजाने त भन्ने कुरा जोडेर लैजाने एउटा जमर्कोका साथमा म विश्वकर्मा सुनचाँदी व्यवसायीको सञ्जालको तर्फबाट यहाँ केही अवधारणाहरू पेश गर्न चाहन्छु। यहाँहरूले यी अवधारणाहरूलाई मनन गरेर गहन रूपमा श्रवण गरेर आफ्ना अवधारणा, सुझाव, सल्लाह राखिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले हामी यहाँ विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालको विषयमा छलफल गर्दैछौँ। विशेष त विश्वकर्माहरूको एकता, सुनचाँदी व्यवसायमा एकरूपता, राष्ट्र निर्माणमा हाम्रो सहभागिता भन्ने मूल र प्रारम्भिक नाराका साथमा सुरु भएको विश्वकर्मा समुदायलाई आर्थिक, सामाजिक, राजनीतिक सर्वाङ्गीन रूपमा सबल तुल्याएर राष्ट्रिय मूलधारमा कसरी स्थापित गर्ने भन्ने चिन्तनका साथ अगाडि बढेको विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जाल हो। विश्वकर्माहरूको कुरा गर्दा यो आर्य सभ्यतामा विकास भएको एक समुदाय हो भन्ने इतिहासकारहरूको भनाइ छ। र विश्वकर्मा जातिलाई विशेष गरेर आर्य सभ्यताको कुरा गर्दा आर्य सभ्यतामा क्रान्ति तथा शासन सत्ता दरिलो तुल्याउनका लागि, औद्योगिक तथा कृषि विकासका लागि, इतिहास संरक्षक तथा कला विकास र धर्म संरक्षणमा यस समुदायको ठुलो देन रहेको कुरा सर्वविदितै छ। यद्यपि
हिन्दू धर्मको विकासको क्रममा वर्णाश्रम धर्मको विकास भयो, वर्णाश्रम व्यवस्थाको विकास भयो र त्यो वर्णाश्रम व्यवस्थाले शिल्पी, किसान, मजदुरहरूलाई समाजको सबैभन्दा तल्लो श्रेणीमा राखेर जातीय विभाजन गरेका कारणले गर्दाखेरि आज विश्वकर्मा जाति भारतीय उपमहाद्वीपमा अथवा भारतवर्षमा केही माथिल्लो श्रेणीमा भए पनि नेपालमा भने समाजको तल्लो श्रेणीको रूपमा रहँदै आएको सर्वविदितै छ। र यसरी समाजमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दै आएको यो समुदाय, यो जाति कुनै पनि हिसाब किताबले, चाहे श्रम, सिप, कलाका हिसाब किताबले न्यून नरहेको भए तापनि समाजमा कसरी अत्यन्तै एउटा न्यून वर्गमा रहन गयो भन्ने अध्ययन गर्ने क्रम पनि इतिहासको विकासको साथसाथै चलिरहेको छ। यद्यपि नेपालको कुरा गर्दा 2097 सालतिर भगत सर्वजित विश्वकर्मा लगायत उहाँका सहयोद्धा साथीहरूले विभिन्न कोणबाट यसको अध्ययन, अनुसन्धान र यस जातिको विकासको लागि, हक अधिकारको लागि विभिन्न किसिमका आन्दोलन, सामाजिक आन्दोलनहरू चलाउँदै आउनुभएको थियो। यद्यपि उहाँहरूले चलाउँदै आउनुभएको आन्दोलन विविध कारणहरूले गर्दा पुरा हुन सकेन र यस जातिका मुक्तिका लागि उहाँहरू पछिको समयमा पनि विभिन्न खालका राजनीतिक परिवर्तनहरू मार्फत, सामाजिक कार्यकर्ताका प्रयासहरू, आइएनजिओ र एनजिओका प्रयासहरूबाट यस जाति लगायत समाजमा पछाडि परिएका समुदायहरूलाई अगाडि ल्याउने धेरै मेहनतहरू हुँदै नआएका होइनन्, भइरहेका छन्। यद्यपि यस जाति लगायत समाजमा पछाडि परेको जाति आज पनि सामाजिक, आर्थिक रूपमा धीमा गतिमा अत्यन्तै एउटा कछुवाको तालमा अगाडि बढिरहेको छ। हामीले यस जातिको विकास क्रमलाई हेर्नु पर्दाखेरि यो एउटा समुदायको रूपमा हामीलाई लाग्छ, यो एउटा कुनै आर्य सभ्यता मात्रै नभइकन समुदायका रूपमा विभिन्न अन्य समुदायहरूबाट पनि विश्वकर्मा समुदायको निर्माण भएको छ र यसरी निर्माण हुने क्रममा यो समुदायमा केही समानताहरू पनि रहेका छन्। जस्तै यो एउटा आर्य सभ्यताको अथवा सभ्यताको विकासको क्रममा एउटा गर्विलो कार्य गर्ने एउटा चाहिँ समुदायको रूपमा रहेको छ। कला, सिपका हिसाब किताबले, परम्परागत चालचलनका हिसाब किताबले, समस्या, पीडा, भविष्यको चिन्ता लगायतका यी कुराहरूले यस समुदायलाई एकै ठाउँमा ल्याएको छ, यानि कि एउटा सञ्जालको रूपमा विकास गरेको छ। त्यसैले यस समुदायले विभिन्न चरणमा गरेका काम, क्रियाकलापहरू र अत्यन्तै एउटा क्षमतावान शिल्पीहरू, सिपले भरिपूर्ण जाति हुँदाहुँदै पनि किन यो समुदाय पछाडि पर्यो र यसले गर्दै आएका परम्परागत पेसाहरू किन ओझेल मात्रै नपरेर किन यसरी हराउँदै गए भन्ने कुरामा यो छलफल गर्नका लागि, यसका लागि एउटा मुक्तिको बाटो खोज्नका लागि युवाहरूले विश्वकर्मा सञ्जालको अवधारणा आजभन्दा करिब 3 वर्ष अगाडि 26 साउन 2075 हेटौडाको भेलाबाट विश्वकर्मा सुनचाँदी व्यवसाय सञ्जालको स्थापना गरिएको कुरा पनि यहाँहरूमाझ म राख्न चाहन्छु। यस जाति एउटा विलक्षण प्रतिभा बोकेको छ। यद्यपि केही कुराहरू अहिले पनि यस जातिमा छन्। जस्तै यस जातिका मानिसहरू, यस समुदायका मानिसहरू सानो बाल बच्चादेखि जन्मेर बुढो हुन्जेलसम्म पनि शिल्पीका रूपमा काम गर्दै आएका थिए विगतमा, र अहिले पनि कतिपय दाजुभाइहरूले काम गरिरहनु भएको छ। यद्यपि यो महँगो पेसा, महँगो कार्य, समाजको अत्यन्तै आवश्यकताले भरिपूर्ण सिप
का रूपमा कार्य गर्दै गर्दा पनि अहिले पनि यो एउटा समाजमा पछाडि परिरहेको छ। समाजमा पछाडि परेको मात्रै होइन, यिनीहरूको सिप एउटा कौडीको भाउमा गइरहेको छ र यो समुदाय अहिले पनि रोजगारीको क्षेत्रमा अथवा चाहिँ विभिन्न क्षेत्रहरूमा पछि परिरहेको कुरा सुनार जातको अथवा चाहिँ विश्वकर्मा जातिको एउटा वास्तविकता रहेको कुरा सर्वविदितै छ। वास्तवमा मानवीय विकासका लागि धेरै हामीले उपरोक्त विषयहरूमा छलफल गरिसकेका छौँ। सिपले भरिपूर्ण जातिहरूका रूपमा यो जाति विकास हुँदै गर्दाखेरि पनि र विभिन्न समयमा विभिन्न परिवर्तन हुँदाखेरि पनि किन यस जाति उन्मुक्ति पाउन सकेन भन्ने कुरा कुनै न कुनै रूपमा केही कमजोरी रहेर नै यो आज यस अवस्थामा आएको कुरा हामीले मनन गर्न सक्छौँ। र हामीले यहाँ विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालले यहाँ वास्तवमा यो नेपालको विश्वकर्मा जातिको मुक्तिको लागि, विकासका लागि र प्रगतिका लागि कुन हिसाब किताबले आजसम्म विकास भएको छ, यसलाई आधुनिक ढङ्गबाट विश्व जुन अवधारणामा जोड्नुपर्छ भन्ने विश्वकर्माका रूपमा अगाडि बढाइरहेको भन्ने कुरा पनि म यहाँहरू माझमा पेश गर्न चाहन्छु। वास्तवमा आजसम्मको लडाइँमा 2000 लगभग 7 दशकको लडाइँमा सर्वजित विश्वकर्माले जुन लडाइँ सुरु गर्नुभएको थियो, उहाँहरूले विश्वकर्मा जाति मात्रै नभएर समाजमा पछाडि परिएका जातिहरूलाई समग्रताबाट अध्ययन गर्नुभएको थियो। उहाँहरूले आर्थिक, सामाजिक र शैक्षिक उन्मुक्तिका कुराहरूलाई अगाडि लिएर जानुभएको थियो। यद्यपि त्यस पछाडि भएका विभिन्न चरणका जुन आन्दोलनका रूपरेखाको क्रममा यी सम्पूर्ण विषयवस्तु भन्दा पनि दुई किसिमले एकातर्फ वर्गीय रूपमा मात्र यो एउटा समस्या समाधान हुन्छ भन्ने तर्फको राजनीतिक ढङ्गबाट र अर्कोतर्फबाट एउटा वास्तवमा सम्मान, हाम्रो यस जातिले जुन सम्मान मात्रै गुमाएको भन्ने खालको अवधारणाबाट अगाडि बढ्यो, जुन एउटा अन्तर्राष्ट्रिय मान्यतासँग मेल खाँदैन। प्रख्यात अर्थशास्त्री मास्लो हायरार्की जुन एउटा मानिसको आवश्यकताहरू कस्तो किसिमको हुन्छ भन्ने जुन विश्वव्यापी मान्यता छ, त्यसमा वास्तवमा मानिसहरूको आवश्यकता भनेको सर्वप्रथम आधारभूत आवश्यकता हो, जस अन्तर्गत हामीलाई दैनिक खाना, पानी, आवास, सुरक्षाको कुराहरू र स्वास्थ्य र आर्थिक अवस्था हामीलाई प्रारम्भिक चरणमा आवश्यकता पर्न जान्छ। त्यसपछि माया, प्रेम, सम्बन्ध र आधारका कुरा आउँछ, अनि मात्रै एउटा आत्मसन्तुष्टि, आत्मपूर्तिको कुराहरू आउँछ। र यस हायरार्कीले के बताइरहेको छ भने जबसम्म मानिसले आफ्नो आधारभूत आवश्यकता र सुरक्षा लगायतका कुराहरू पूर्ण गर्न सक्दैन, तबसम्म उसको सम्मानको कुरा सोच्न पनि भ्याएको हुँदैन। त्यसैले यस जातिले, विश्वकर्मा जातिको आज आत्मसम्मानका लागि आधारभूत आवश्यकता, सुरक्षा लगायतका कुराहरूलाई पनि जोडेर लैजानुपर्ने आजको आवश्यकता रहेको कुरा विश्व यो अर्थशास्त्रीहरूले बताएका छन्। त्यस्तै अहिलेसम्म अर्थात् हामीले चाहे राजनीतिक रूपमा चाहे सामाजिक रूपमा जुन किसिमको सोचहरू अगाडि बढाइरहेका छौँ, सामाजिक क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ, र यसको प्रमुख लक्ष्य एउटा भनेको नै एउटा सुखी तथा कल्याणकारी जीवन चक्रको लागि हो। र यो सुखी तथा मानिसको सुखी तथा एउटा कल्याणकारी जीवन बनाउनको लागि वास्तवमा शारीरिक रूपमा, पेशागत रूपमा, स्वास्थ्य, वातावरण, आर्थिक, शैक्षिक, सामाजिक, आध्यात्मिक यी सबै कुरालाई सन्तुलित रूपमा अगाडि बढाउनु पर्दछ। तर दुर्भाग्यको कुरा यस समुदायमा जुन एउटा हरेक क्षेत्रमा विविध समस्याहरूको एउटा ओइरो छ,
हामीले हेर्न सक्छौँ कि शारीरिक रूपमा भने अथवा चाहिँ आध्यात्मिकताको विषयवस्तुको कुरा गर्दा यो समुदाय अहिले पनि असुरक्षित र भ्रममा रहेको छ। त्यस्तै पेसा र व्यवसाय यस समुदायको जुन परम्परागत पेसा छ त्यो असुरक्षित बन्दै गएको छ र स्वास्थ्यको पनि एउटा त्यति स्वस्थकर र सुरक्षित देखिएको छैन भने वातावरण र आर्थिक चाहिँ सन्तोषजनक नरहेको कुरा पनि सर्वविदितै छ। यसै कारणले गर्दा पनि यस समुदायको एउटा सुख र कल्याणकारी जीवन बनाउनको लागि यी विषयवस्तुहरूमा अध्ययन गरी अगाडि बढ्नु जरुरी देखिन्छ। वास्तवमा समाजको विकास नभइकन यस समुदायको विकास हुँदैन। सामाजिक विकासमा जुन एउटा अन्तर्राष्ट्रिय मान्यताका रूपमा एउटा सोसियल चेन्ज व्हिल भनेर अमेरिकाको मिनेसोटा भन्ने कलेजबाट एउटा अवधारणा आएको छ। त्यसै अवधारणामा रहेर नै एउटा समाजको विकास हुने क्रममा समाजशास्त्रीहरू विश्वास गर्छन् भने सुनचाँदी व्यवसायी विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालले पनि यस कुरालाई अङ्गीकार गर्दै आएको कुरा पनि म यहाँहरू समक्ष पेश गर्न चाहन्छु। वास्तवमा जब समाजमा अन्याय हुन्छ, कुनै कुराको चाहिँ चित्त बुझ्दैन, त्यति बेला समाजमा प्रतिवाद हुन्छ, प्रदर्शन हुन्छ र प्रतिवाद र प्रदर्शन स्वरूप नै त्यहाँ एउटा समूहको निर्माण हुन्छ। त्यो समूहमा विभिन्न परोपकारी काम गर्दै समूहलाई एकीकरण र बलवान बनाउँदै लगिन्छ र यो समूहले एउटा त्यस शक्तिलाई सामुदायिक आर्थिक विकासमा लैजान्छ र त्यस आर्थिक विकासबाट एउटा विचारशील संवाद हुँदै विभिन्न चरणमा समाजको विकास हुने कुरामा यस एउटा चर्खाले बताएको छ। र विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालको कुरा गर्दा हामीले एउटा सुनचाँदी पेसामा भएका विभिन्न किसिमका समस्याहरूको विरुद्धमा प्रतिवाद र प्रदर्शनबाट नै विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालको जन्म भएको थियो भने यसले जन्म भएर पनि एउटा समूहको रूपमा निर्माण गरेर केही परोपकारी कुराहरू पनि सञ्चालन गर्दै आइरहेको कुरा हामीले सबैले थाहा भएकै कुरा हो र यसले त्यसभन्दा अगाडिको चरणमा गएर एउटा सामूहिक लगानीबाट आर्थिक विकास गर्न सकिन्छ भन्ने अभिप्रायले एक किसिमको बिजिएन्स ग्रुप कम्पनीको समेत निर्माण गरिसकेको छ र अब हामीलाई यदि यो व्हिललाई हामीले अगाडि बढाउने हो भने वास्तवमा अब विचारशील संवाद, अब विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालले भोलिको मार्गचित्र कस्तो तरिकाले अगाडि बढाउने, यसलाई कसरी समाजको मूलधारमा ल्याउने भन्ने एउटा विचारशील संवादको समय पनि रहेको छ। यसै कारण पनि हामीले विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालको तर्फबाट यहाँहरू समक्ष आफ्नो अवधारणा राखेर यहाँहरूबाट पनि विभिन्न विचार छलफल यहाँहरूको सल्लाह सुझावहरूको अपेक्षा राखेर हामीले यस कार्यलाई अगाडि बढाएका छौँ। वास्तवमा हामीले विश्वकर्मा जातिको विकासको कुरा उठाउँदाखेरि सरकारले गर्ने अथवा चाहिँ विभिन्न गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय राष्ट्रिय गैर सरकारी संस्थाहरूले खेल्नुपर्ने भूमिका त त्यो आफ्नो ठाउँमा होला, त्यो आफ्नो ठाउँमा नै छ। तर हामीले हाम्रो समाजबाट सामूहिक प्रयासबाट एउटा प्रगतिको मार्गमा जानको लागि छलफल गर्नुपर्दा वास्तवमा यो समुदायभित्र परम्परागत रूपमा विकास हुँदै आएको सिप, शिल्पी र त्यसमा आश्रित समुदायबाट पुँजी सङ्कलन गर्नु पर्ने र त्यही नै हाम्रो एउटा गोल्डन कीको रूपमा यो समाजलाई अघि बढाउन सक्छ भन्ने कुरा विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालले विश्वास गर्दछ। विश्वकर्मा जातिको विकासको
मार्गचित्रमा पनि हामीले यसै गोल्डन की मार्फत नै सिप र शिल्पीहरूलाई दुई तरिकाबाट विकास गर्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। एकातर्फ सिपको रूपमा भन्दा यो सिपको पहिचान, संरक्षण, प्रवर्धन र विकास विस्तारको कुरा आउँछ भने अब यो शिल्पीका लागि भने रोजगारीको अवसरको खोजी, सिर्जना, पेसा, संरक्षण, त्यसपछि उहाँहरूको आर्थिक संरक्षण, स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा, सांस्कृतिक विकास, खेलकुदका कुराहरू आउँछन्। त्यस्तै त्यस पछाडि दिगो आर्थिक विकास र राजनैतिक संरक्षणको आवश्यकता र राजनीतिक विकासको पनि आवश्यकता देखिएको छ। वास्तवमा विकास हामीले चाहेको पनि विकास नै हो र एउटा विकास हुनको लागि अन्तर्राष्ट्रिय मान्यता अनुसार स्थिरताको आवश्यकता हुन्छ र त्यो स्थिरताका लागि वातावरण, आर्थिक र समाज, यो तीनवटा चिजलाई एउटा सन्तुलित ढङ्गबाट अगाडि बढाउन सकेको खण्डमा मात्रै स्थिरता आउँछ र जब स्थिरता आउँछ तब मात्रै विकास हुन सक्छ भने यो अन्तर्राष्ट्रिय मान्यतालाई आत्मसात गर्दै वास्तवमा हाम्रो विश्वकर्मा समाजको वातावरण र समाजको अध्ययन, अनुसन्धान र सन्तुलित वातावरण विकास गर्नको लागि विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालको अवधारणा आएको भने यस समाजलाई आर्थिक विकासका लागि अघि बढाउनको लागि, आर्थिक रूपमा प्रगति गर्नको लागि विजिएन्स ग्रुप कम्पनीको विकास भएको कुरा यहाँहरूलाई सर्वविदितै छ। र यसरी विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालले आफ्ना धारणाहरू अघि बढाउँदै गर्दा एकातर्फबाट यस जातिको एउटा गोल्डन कीमा रहेको पेसालाई अगाडि बढाउनको लागि, संरक्षण गर्नको लागि विश्वकर्मा सञ्जाल मार्फत प्रवर्धित विजिएन ग्रुप कम्पनी छ। विश्वकर्मा समुदायको आर्थिक समस्या हल गर्नका लागि सामूहिक रूपमा कम्पनीको अवधारणा को सुरुवात गरेर विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालले विजिएन ग्रुप कम्पनीको प्रवर्धन गरेको कुरा सर्वविदितै छ र विश्वकर्मा जातिका आर्थिक समस्या लगायतका अन्य विविध सामाजिक, सांस्कृतिक र राजनीतिक समस्याहरू छन्, शिक्षाका समस्याहरू छन् र ती समस्याहरूलाई हल गर्नको लागि विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालका रूपमा अघि बढेर ती समस्याहरूको पहिचान तथा समाधानको लागि विभिन्न नीतिहरू अवलम्बन गर्ने यसले उद्देश्य राखेको कुरा सर्वविदितै छ र यसले राखेका विविध उद्देश्यहरू मध्ये यस समाजमा रहेका विविध रूढिवादी, अन्धविश्वास, कुरीति, कुसंस्कार, लैङ्गिक असमानतादेखि यस समुदायका प्राचीन परम्परागत सिपहरूको पहिचान, संरक्षण, प्रवर्धन लगायत सुनचाँदी व्यवसायमा हाल देखिएका विविध समस्याहरू, कालीगढका समस्याहरू, व्यवसायका समस्याहरू र ती समस्या समाधानका लागि, औद्योगिकरण गर्नका लागि यसले विशेष भूमिका निर्वाह गर्ने लक्ष्य राखेको छ। यसले सुनचाँदी तथा धातुजन्य वस्तु वा हस्तकला, शिल्पकला यस्तै प्रकृतिका व्यवस्था एवं व्यावसायिक एकरूपता कायम राख्ने, सुव्यवस्थित गर्ने र व्यावसायिक कार्यप्रणाली सम्बन्धी नीति नियम लागू गर्ने र लागू गर्नका लागि प्रोत्साहन गर्ने, सहयोग गर्ने यसले अवधारणा अगाडि बढाएको छ। त्यस्तै एक सामाजिक सङ्गठनका रूपमा विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालले एक परोपकारी कोष खडा गरी सुनचाँदी व्यवसायी लगायत अन्य यस वर्गमा आइपर्ने विविध समस्याहरू समाधान गर्नको लागि विशेष भूमिका निर्वाह गर्ने यसले लक्ष्य राखेको छ र यी लक्ष्यहरूका साथसाथै
विभिन्न सङ्घ संस्था भाइचारा सङ्घ सङ्गठनहरूसँग सहकार्य गर्नुका साथै विभिन्न अन्य सङ्घ संस्थासँग समन्वय कायम गरी विभिन्न वर्गको जीवनस्तर उकास्ने खालका कालीन सेवामूलक र आयमूलक कार्यहरू सञ्चालन गर्ने लक्ष्य राखेको छ र ती उद्देश्य तथा लक्ष्यहरू हासिल गर्नका लागि यसले विशेष गरेर अहिले तत्कालीन रूपमा समाधान गर्न सकिने नीति नियम र दीर्घकालीन रूपमा यस संस्थाले गर्नुपर्ने विविध लक्ष्यहरूलाई कार्यनीति तथा रणनीति रूपमा अगाडि बढाउने लक्ष्य राखेको छ। यसले कार्यनीतिका रूपमा हाल यस व्यवसायमा बचे खुचेको यस व्यवसायको पेसा रोजगारीको अवस्थालाई सुरक्षा तथा पहिचान गरेर अगाडि बढ्ने, त्यस्तै देशमा अथवा यस समुदायमा देखेका विविध समस्याहरू, कानुनी समस्याहरू, आर्थिक समस्याहरू, शिक्षाका समस्याहरू, स्वास्थ्यका समस्याहरू र कानुनी समस्याहरूलाई यसले कार्यनीतिका रूपमा अगाडि बढाएर हल गर्न प्रयास गर्ने लक्ष्य राखेको छ भने यसले रणनीतिका रूपमा विश्वकर्मा समुदायलाई आर्थिक, सामाजिक, राजनीतिक सर्वाङ्गीन रूपमा सबल तुल्याएर राष्ट्रिय मूलधारमा स्थापित गर्ने लक्ष्य राखेको छ र यसले विशेष गरेर राहत कोषको स्थापना गरी पनि सकेको अवस्था छ र यस राहत कोषबाट कानुनी समस्या, व्यवसायिकका शैक्षिक समस्या, असाध्य रोगजन्य समस्याहरू, यस व्यवसायमा आइपर्न सक्ने विभिन्न दैविक प्रकोपहरू, जातिभेद र रङ्गभेद अन्त्यका लागि यस समुदायले खेल्नुपर्ने भूमिका तथा संस्थागत विकासका लागि विशेष सहयोग अघि बढाउने लक्ष्य पनि राखेको छ र जुन अहिले यस व्यवसायमा एउटा विशेष गरेर रोजगारीको राम्रो अवसर रहेको तर पनि यो लोपोन्मुख अवस्थामा रहेको सुनचाँदी व्यवसायमा देखेका विद्यमान समस्याहरूको समाधान बाट यस व्यवसायलाई राम्रो स्थापना गरेर अघि बढ्नुका साथसाथै यस समुदायको दिगो आर्थिक समस्या समाधान, त्यसपछि शिक्षा, स्वास्थ्य तथा सामाजिक विकासमा जोड दिँदै यस समुदायको राजनीतिक समाधानको लागि पनि यसले अग्र स्थानमा रहेर भूमिका निर्वाह गर्ने लक्ष्य राखेको छ। त्यस्तै यस समुदायले आर्य सभ्यतादेखि विविध समयमा समाजको उत्पादनशील क्षेत्रमा, समाजको निर्माण कार्यमा अत्यन्तै मेहनतका साथ कला, सिप को प्रदर्शन गरेर कार्य गर्दै आएको भए तापनि त्यस क्षेत्रमा देखिएका विविध समस्याहरू, ज्यालाका समस्याहरू र यस समुदायले गर्दै आएको सिपमा एउटा किसिमको चाहिँ शोषण भएका कारणले गर्दा पनि यो समुदाय हालसम्म आर्थिक रूपमा पनि अत्यन्तै विपन्न अवस्थामा रहेको र यसले एउटा प्रारम्भिक रूपमा अथवा आधारभूत आवश्यकता समेत समाधान गर्नलाई धौधौ परिरहेको अवस्थामा यस समुदायलाई एकाकार गरी सामूहिक पुँजीको निर्माण र सामूहिक कार्यमार्फत एउटा औद्योगिक क्रान्तिलाई अघि बढाउनुपर्छ। जसरी स्पेन लगायतका युरोपमा सामूहिक कार्यबाट औद्योगिक क्रान्ति अगाडि बढाइएको छ, त्यसै अनुरूप यस समुदायमा पनि औद्योगिक क्रान्ति अघि बढाएर रोजगारीको अवसर सिर्जना गर्नुपर्छ भन्ने यस विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालको प्रमुख ध्येय रहेको छ। जब यस समुदायले आफ्ना आधारभूत आवश्यकताहरू, रोजगारीहरूको सुनिश्चितता गर्छ, त्यसपछि हामीले समाजमा रहेका अन्य वर्ग, अन्य समुदाय जो वर्षौँदेखि समाजको निम्न श्रेणीमा छन् र उनीहरू मूलधारमा स्थापित हुन सकेका छैनन्, उनीहरूलाई हात
बढाएर उनीहरूलाई पनि समाजको मूलधारमा ल्याउने प्रयास गर्नुपर्छ र मूलधारमा ल्याउनुपर्छ भन्ने अवधारणाका साथमा अन्त्यमा विश्वकर्मा समुदायलाई आर्थिक, सामाजिक, राजनैतिक सर्वाङ्गीन रूपमा सबल तुल्याउन र यसलाई राष्ट्रिय मूलधारमा स्थापित गर्नका लागि विश्वकर्मा सञ्जाल अग्रसर रहेको छ र एउटा निकै नै महत्त्वपूर्ण अङ्ग्रेजी भनाइ लामो रेसको घोडा अर्थात् हामी जब सामूहिक कार्य गर्छौँ हामी टाढा पुग्न सक्छौँ र हामीले चाँडै यदि आफ्नो लक्ष्य प्राप्त गर्न सक्छौँ भने एक्लै जान सक्छौँ, तर त्यो एक्लो लक्ष्यले हामीलाई कुन स्थानमा पुर्याउँछ भन्ने कुरा त हामीले भोग्दै पनि आएका छौँ। किनकि आज कतिपय व्यक्तित्वहरूले निकै प्रगतिको मार्गमा अघिल्लो श्रेणीमा रहँदा पनि सम्मान, समाजबाट पाउनुपर्ने सम्मान, राष्ट्रबाट पाउनुपर्ने सम्मानको क्षेत्रमा धेरै पछाडि परेको कुरा हामीले महसुस गरेका छौँ। त्यसैले पनि हामी सामूहिक रूपमा नै अगाडि बढ्नुपर्छ भन्ने मनसायका साथ इफ यु वान्ट टु गो फार गो टुगेदर भन्ने भनाइ पुनः यहाँहरू समक्ष राख्दै म अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय सञ्जाल, जय विश्वकर्मा समुदाय। धन्यवाद। अन्तर्राष्ट्रिय अथवा एउटा प्रख्यात इतिहास